नमस्कार आदरणीय दर्शक महानुभावहरू दिव्यदर्शन टेलिभिजनको कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी एक विशेष विषय वस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्ने जमर्कोमा छौँ। आज हामीसँग हुनुहुन्छ आदिवासी जनजाति आयोगका माननीय अध्यक्ष रामबहादुर थापा मगर। उहाँसँग आदिवासी जनजातिको हकहितको सवाल र अहिलेको सरकारमा वा कानुनमा प्रदत्त गरेको हक अधिकारबारे र त्यसको कानुनको अवस्थाबारे आज विशेष चर्चा गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा जोडौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। सर्वप्रथम त हाम्रो आदिवासी जनजाति आयोगको गठन वा स्थापनाको उद्देश्य चाहिँ के हुनसक्छ त्यो विषयमा थोरै चर्चा गरौँ। खास गरी आदिवासी जनजातिको पहुँच र प्रतिनिधित्व विकासका लागि चाहिँ आदिवासी जनजातिले लामो समयदेखि चाहिँ सङ्घर्ष गर्यो। त्यो सङ्घर्ष गरिसकेपछि आदिवासी जनजातिका ती सङ्घर्षहरूलाई चाहिँ जनआन्दोलन 62-63मा रिकग्नाइज भयो। त्यस पछाडि अन्तरिम संविधानले नै केही तपाईँको रिजर्भेसन अथवा त उहाँहरूको समानुपातिक समावेशी कुराहरू हुन्थ्यो। त्यस पछाडि संविधान सभा 2064 र तपाईँको जुन 70 भयो, त्यसमा के भयो भने आदिवासी जनजातिहरूको हक अधिकार विभिन्न निकायबाट धेरै चाहिँ भायोलेसन अथवा हनन भएका हुन्छन्। त्यस कारणले यस्तो अधिकारलाई संरक्षण, संवर्धन र प्रवर्धन गर्नको लागि चाहिँ एउटा शक्ति सम्पन्न संवैधानिक निकाय चाहिन्छ, संवैधानिक आयोग चाहिन्छ भन्ने कन्सेप्टको अनुसार यो आदिवासी जनजाति आयोगको स्थापना भएको हो। र यो आदिवासी जनजाति आयोग चाहिँ नेपालको संविधान 2072 को धारा 61 छ। खास गरी यो चाहिँ के हो भने संविधान र कानुन र अन्तर्राष्ट्रिय सन्धि सम्झौता घोषणा पत्रहरूले जे जति आदिवासी जनजातिको अधिकारहरूलाई चाहिँ व्यवस्था गरेको छ त्यो चाहिँ सम्बन्धित पक्ष विशेष गरी राज्यले चाहिँ कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यो राज्यले चाहिँ कार्यान्वयन गरेको छ कि छैन त्यसको चाहिँ अनुगमन मूल्याङ्कन गर्ने र भएको रहेछ भनेदेखि चाहिँ नेपाल सरकार लगायतलाई चाहिँ कार्यान्वयनको लागि चाहिँ सिफारिस गर्ने त्यो खास गरी चाहिँ यो अधिकार भएको आयोगले अहिलेसम्म आदिवासी जनजातिको हक अधिकारको लागि वा हनन भएका अधिकारबारे सरकारलाई सिफारिस गर्ने बाटोमा कतिको अग्रसरता देखाइराख्नु भएको छ? हामीले के छ भने नेपालको संविधान बमोजिम नै हामीले वर्षभरिको अथवा वर्षभरि आयोगले गरेको कामहरूको बारेमा चाहिँ प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यूलाई हामीले पेश गर्नुपर्छ। यो संवैधानिक व्यवस्था छ। त्यस कारणले त्यसै अनुसार चाहिँ हामीले हरेक वर्ष सम्माननीय राष्ट्रपतिज्यूलाई चाहिँ प्रतिवेदन पेश गर्छौँ। त्यो प्रतिवेदन चाहिँ हामीले गरेको काम मात्रै होइन, वर्षभरिमा हामीले काम गर्दाखेरि के अप्ठ्यारो देखियो, आदिवासी जनजातिका अधिकारहरू त्यो वर्षमा कहाँ कहाँ हनन भए, के गर्नुपर्छ त्यो विषयमा चाहिँ हामीले एउटा सिफारिससहित त्यो प्रतिवेदन बुझाउँछौँ। त्यस कारणले हामीले चाहिँ अहिले 5वटा प्रतिवेदन चाहिँ बुझाइसकेको छौँ आयोगले र हामी आइसकेपछि चाहिँ तपाईँको ती प्रतिवेदनहरू सुरु भएको छ दिनलाई। तर सम्माननीय राष्ट्रपतिज्यूलाई हामीले त्यो प्रतिवेदन बुझाउँछौँ। तर त्यो चाहिँ सम्माननीय प्रधानमन्त्री मार्फत चाहिँ संसदमा जान्छ खास गरी। र त्यो प्रतिवेदनमा हामीले चाहिँ विभिन्न अहिलेसम्म हामीले चाहिँ करिब 6 दर्जन जति सिफारिस चाहिँ सरकारलाई गरिसकेका छौँ। र त्यसको अलावा हामीले कहिले चाहिँ के हुन्छ भने विशेष व्यवस्थाहरू हुन्छन्, विशेष कुराहरू पनि हुन्छ। जस्तो तपाईँलाई उदाहरणको लागि दिन्छु, हामीले चाहिँ एकपटक मगर, गुरुङ, तामाङ समुदायको विरुद्धमा चाहिँ एउटा कानुन व्यवसायी भन्ने भगवती पाण्डेले चाहिँ अपशब्द बोलेको हुनाले एउटा छानबिन गरेर हामीले त्यो गर्यौँ। अर्को कुरा आदिवासी जनजातिहरूको दिगो विकासको लागि चाहिँ तपाईँको एउटा कार्ययोजना बनाएर नेपाल सरकारलाई चाहिँ हामीले सिफारिस गर्यौँ। भर्खरै तपाईँको चाहिँ
जाँदो असारमा हामीले चाहिँ आदिवासी जनजातिहरूको अधिकार हनन भयो भनेर चाहिँ फर्स्ट ट्र्याक जुन काठमाडौँबाट चाहिँ तपाईँको तराई जाने काठमाडौँ तराई मधेस द्रुत मार्ग छ त्यसले चाहिँ ठुलो क्षति पुर्यायो भनेर चाहिँ हामी त्यहाँ उजुरी आयो, निवेदन आयो। त्यसलाई हामीले चाहिँ तपाईँको हामीले अनुगमन गरेर त्यसलाई चाहिँ हामीले सिफारिस गऱ्यौँ त्यहाँ नबनाउनु भनेर। त्यस कारणले हामीले के गर्छौँ भने बेला बेलामा चाहिँ यस्तो खालको आदिवासी जनजातिहरूको अधिकारहरू चाहिँ हनन भयो भने ती कुराहरूलाई चाहिँ हामीले के गर्छौँ भनेदेखि अध्ययन अनुसन्धान गरेर बेग्लै पनि सिफारिस गर्छौँ। बेला बेलामा यस्ता कुराहरू चाहिँ हामीले गर्छौँ। यहाँहरूले जुन आयोगबाट सिफारिस गर्नुभएका जुन जनताका वा आदिवासी जनजातिका मुद्दाहरूलाई सरकारले कतिको प्रभावकारी तौरले पालन भएको त्यो चाहिँ छैन। सरकारले चाहिँ राज्यले होइन सम्बन्धित निकायहरूले एकदम कम मात्रामा नट मोर देन 10%, 10% भन्दा पनि कम चाहिँ कार्यान्वयन भएको छ क्या। यो चाहिँ अब त्यसको लागि चाहिँ अब तपाईँहरू जस्तै आदिवासी जनजाति सङ्गठनका पत्रकारहरूले, समाजहरूले, आदिवासी जनजाति सङ्घ संस्थानले पनि अलिकति पहल कदम चाहिँ गर्नुपर्छ। त्यस कारणले अब यो एउटा कुरा त तपाईँको के हो भने सरकारले चाहिँ यो विभिन्न निकायहरूले गरेको सिफारिस एकदम कम मात्रामा चाहिँ सम्बोधन गर्ने गरेका छ होइन। त्यस्तो ट्रेन्ड देखिन्छ होइन, जस्तो राष्ट्रिय मानव अधिकार लगायतका आयोगहरू पनि होइन। त्यस कारणले अब हाम्रो आदिवासी जनजाति आयोगले गरेको पनि कम मात्रामा चाहिँ छ। त्यस कारणले अब हामीले बेला बेलामा हामीलाई चाहिँ के हो भने हाम्रो कानुन अनुसार चाहिँ आयोग आफूले चाहिँ गरेको सिफारिस कारण भएको छ कि छैन त्यो चाहिँ हामीलाई चाहिँ अनुगमन गर्ने पनि अधिकार छ। त्यस कारण हामीले बेला बेला भनेका छौँ होइन। सरकारलाई के भनेको छ भने कि त आदिवासी जनजाति आयोगले गरेको सिफारिस यो कारणले सक्दैन हामी भन्नु पऱ्यो, कुन कानुन कुन संविधान अनुसार चाहिँ यो अनुचित छ त्यो भन्नु पऱ्यो। होइन भने हामी त्यो त सिफारिस कानुन हो, त्यो त कार्यान्वयनको लागि चाहिँ दिएको। त्यस कारणले त्यो गर्नुपर्छ भनेर हामीले बेला बेलामा चाहिँ सामान्य प्रधानमन्त्रीज्यू होइन, सामान्य सभामुखज्यूलाई पनि हामीले भनिरहेका छौँ, मन्त्रीज्यूहरूलाई पनि भनिरहेका छौँ। त्यस कारणले हामीले आफ्नो बाटोबाट आफ्नो पक्षबाट चाहिँ अनुगमन गरिराखेका छौँ र अनुगमन गर्दै कार्यान्वयनको लागि चाहिँ अनुरोध गरि पनि रहेका छौँ। यसरी आदिवासी जनजाति समुदायहरूको हक अधिकार हननका उजुरीहरू आयोग मार्फत सरकारमा जाँदाखेरि सम्बोधन कम हुनुमा एउटा चुनौती पनि देखियो। तपाईँहरू मार्फत चाहिँ उहाँहरूले कस्तो खालको प्रश्नहरू उठाउने गर्छन्? नेपाल सरकारले अनि नेपाल सरकारले त त्यस्तो के हामी गर्छौँ, सकेसम्म गर्छौँ, भएसम्म गर्छौँ भन्छन् होइन। त्यस कारण तर त्यो भएको छैन। त्यस्तो हो। जनताले अपेक्षा गरेअनुसार तपाईँहरूले आयोग मार्फत सरकारमा सिफारिस गर्दाखेरि पनि त्यसको उचित सम्बोधन नहुँदाखेरि जनता त निराशमा परे हो। त्यो चाहिँ के हो भने अब हामीले दुईवटा कुरा हो। सरकारलाई हाम्रो सिफारिस कार्यान्वयन गर्नको लागि बाध्यकारी बनाउने चाहिँ हामीले बेला बेलामा अनुगमन गर्ने हो होइन। तर के हो भने सरकारले चाहिँ त्यो कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन गरेन भने सम्बन्धित समुदायहरू जसको लागि हामीले यसो गरेका छौँ ती समुदायहरूले पनि खबरदारी गरिरहनुपर्छ। त्यसको चाहिँ जस्तो आदिवासी जनजाति महासङ्घ, आदिवासी जनजातिका सङ्घ संस्थाहरू होइन। अब तपाईँहरूको यो आदिवासी जनजाति पत्रकार महासङ्घ पनि भन्ने छ होइन। यी सबैहरूले अथवा तपाईँको जस्तो हामीले चाहिँ जस्तो हाइड्रो पावरले आदिवासी जनजातिको हक अधिकार होइन हनन गर्यो भने के गर्छौँ हामीले अनुगमन गरेर सिफारिस गर्छौँ। अब त्यो भएन भने चाहिँ त्यहाँको सम्बन्धित समुदायले पनि तपाईँको चाहिँ प्रेसर दिनु पऱ्यो अथवा त्यो तपाईँको चाहिँ कार्यान्वयनको लागि चाहिँ उनीहरूले पनि आफै पनि जागरुक हुनु पऱ्यो। अहिले अब धेरै कुराहरू यो संस्कार हरायो, संस्कृति हरायो भन्ने कुराहरू पनि आउँछन्। धेरै जसो आधुनिक युगमा गइसक्यो भन्छन् होइन। अलिकति धर्म परिवर्तन गर्यो भन्ने कुराहरू पनि आउँछ। आदिवासी जनजातिहरू जस्तै उनीहरूको भाषा, संस्कार, यो कल्चरहरूको संरक्षण र प्रवर्धनको लागि चाहिँ सरकारको पक्ष वा आयोगको पक्षबाट कस्तो खालको कार्यक्रमहरू आउने गरेका छन्? अब यो चाहिँ के हो भने संरक्षण संवर्धनको लागि आयोगले चाहिँ आवाज उठाउने हो। कहाँनिर चाहिँ संरक्षण संवर्धन गर्नको लागि चाहिँ दिएको छैन। त्यहाँ चाहिँ विभेदकारी कानुन छन् भनेदेखि विभेदकारी व्यवहारहरू चाहिँ तपाईँको त्यस्तो भयो भने आयोगले चाहिँ
अनुगमन गरेर आवाज उठाउने र सिफारिस गर्ने हो। तर एउटा कुरो के हो भने जस्तो तपाईँले जस्तै धर्म संस्कृति भाषा बचाउनको लागि आदिवासी जनजातिको त्यो अधिकार हो, त्यसलाई बचाउनका लागि राज्यले नै भूमिका खेल्नुपर्छ भनेर चाहिँ संविधानमा प्रयास गर्छ। त्यो के गर्नु पर्यो भने तपाईँको चाहिँ आदिवासी जनजातिको जुन चाडपर्व हुन्छ त्यस्तामा बिदा दिने, त्यस्तालाई सहुलियत दिने, आर्थिक सहयोग गर्ने तपाईँको चाहिँ यो सरकारको दायित्व हो। त्यसै गरी तपाईँको विभिन्न कार्यक्रम बनाउनु, जस्तो सम्बन्धित पालिकामा सम्बन्धित तपाईँको चाहिँ यो प्रदेशमा आदिवासी जनजातिका भाषालाई चाहिँ सरकारी कामकाजको भाषा बनाउने त्यो चाहिँ सरकारको दायित्व हो, त्यो सरकारले गर्नुपर्छ होइन। तर यो अर्को कुरा के हो भने सरकारले बजेट छुट्याउँदाखेरि पनि आदिवासी जनजातिहरूले नगर्ने, आदिवासी जनजातिहरूले सरकारलाई चाहिँ सजग नगर्ने, सचेत नगराउने होइन। धर्म परिवर्तन भन्नाले आफ्नो धर्म स्वेच्छाले परिवर्तन, त्यो चाहिँ तपाईँको अब त्यो बाहिर कुरा हो। कतिपय कुरा के हुन्छ भने नागरिकको अधिकार मात्रै होइन कर्तव्य पनि हुन्छ भन्छ नि। त्यस कारणले के हो भने कर्तव्य पनि गर्नुपर्यो नागरिकले, कर्तव्य चाहिँ नगर्ने होइन भनेदेखि त त्यो होइन। जस्तो मैले अघि पनि जोड दिएँ कि सम्बन्धित पालिकामा सम्बन्धित प्रदेशमा किन आदिवासी जनजातिहरूको लागि बजेट छुट दिँदैन? त्यो त आदिवासी जनजाति सङ्घ संस्था र प्रतिनिधिहरूले कतिपय जनप्रतिनिधि हुनुहुन्छ होला आदिवासी जनजातिको होइन, उहाँले त्यो त गम्भीर भएर सोच्नु पऱ्यो नि। उहाँलाई तपाईँको चाहिँ सिकाउनु पऱ्यो होइन, उहाँलाई चाहिँ खबरदारी गर्नु पऱ्यो। त्यो चाहिँ के हो भने आदिवासी जनजाति सङ्घ संस्था जनप्रतिनिधिहरू र अलिकति चाहिँ सिभिल सोसाइटीमा चाहिँ दिग्गज व्यक्तिहरूको कर्तव्य हो त्यो। अब त्यस्तै कर्तव्य के हो भने आदिवासी जनजातिको हक अधिकार के हो भन्ने त नेपालको संविधानदेखि लिएर प्रचलित विभिन्न ऐन कानुनहरूमा लेखेको छ नि। त्यो त एउटा जनप्रतिनिधिले तपाईँको चाहिँ प्रदेश सांसद होला, प्रदेश मन्त्री होला, सङ्घीय सांसद होला, सङ्घीय मन्त्री होला, पालिका प्रमुख, मेयर, उपमेयर, गाविस अध्यक्ष होला, विभिन्न वडा अध्यक्ष र सदस्यहरू उहाँहरू आफैले पनि तपाईँको के हो भनेदेखि मनन गर्नु पर्यो होइन। संविधान र कानुनले यही अधिकारहरू चाहिँ दिएको छन्, त्यस कारणले यसलाई चाहिँ हामीले कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ तपाईँको के हो त भने कानुन कार्यान्वयनमा अथवा त्यो कुरातिर चाहिँ सबैले ध्यान दिन आवश्यक छ। अहिले वर्तमान संविधानमा समावेशीको कुराहरू पनि रहन्छ, आदिवासी जनजाति विभिन्न हक अधिकार कोटाको कुरा पनि रहन्छ। हजुर, हामीलाई धेरै अधिकार दिएको छ, तर अन्यत्र जुन गैर आदिवासी जनजाति भनौँ उहाँहरूले चाहिँ तपाईँहरूले यत्रो अधिकार दिँदाको बावजुद पनि आवाजहरू आइरहेको हुन्छ भन्छन्। तर लामो समयदेखि हामी अलिकति भनौँ हक अधिकारबाट वञ्चित भएर अहिले यो अवस्थामा छ। अहिले हुन त हाम्रो आदिवासी जनजातिका समुदायका मानिसहरू पनि उच्च ओहदामा पुगिरहेका अवस्था पनि छ। पहिलेको कुरा र अहिलेको कुरामा कतिको भिन्नता पाउनुहुन्छ तपाईँ? होइन, पहिलेको भन्दा त अहिले धेरै भिन्नता छ। त्यो के हो भने तपाईँको अहिले सङ्घीय संसदमा पनि 30% हाराहारीमा चाहिँ प्रतिनिधित्व छ आदिवासी जनजातिको, प्रदेशहरूमा पनि त्यसैको हाराहारीमा छ, स्थानीय होइन तपाईँको पालिकाहरूमा पनि त्यस्तो छ। जातीय जनसङ्ख्याको आधारमा चाहिँ पूर्ण समानुपातिक भएको छैन। यो चाहिँ अझै पनि राज्यले सोच्नुपर्छ, आदिवासी जनजाति सङ्घ संस्था समुदाय प्रतिनिधिहरूले चाहिँ सोच्नुपर्छ। तर फेरि के हो भने केही नभएको होइन, भएको छ। तर त्यो भएकोलाई पनि कसरी प्रभावकारी बनाउने होइन। अब जनसङ्ख्याको अनुपातमा समानुपातिक भएको छैन, त्यो चाहिँ राज्यले सोच्नुपर्छ कसरी तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ पूर्ण प्रतिनिधित्वमा ल्याउने होइन। संसदले सोच्नुपर्छ कानुन बनाउनको लागि, सरकारले कार्यान्वयनको लागि चाहिँ सोच्नुपर्छ। विभिन्न सरकार, अहिले त 3 तहको सरकार छ अनि त्यसले गर्नुपर्छ। दोस्रो कुरा चाहिँ के हो भने हामी भइरहेको आदिवासी जनजातिको जहाँ प्रतिनिधित्व भइराखेको छ त्यो पनि तपाईँको प्रभावकारी हुन सकेको छैन भन्ने तपाईँको चाहिँ गुनासोहरू आएको छ होइन। त्यस कारण त्यो चाहिँ आदिवासी जनजातिहरू प्रतिनिधि जो हुनुहुन्छ उहाँहरूले जो निकाय हो होइन,
जस्तो म पनि एउटा आदिवासी जनजातिको निकायमा छु, मैले मोनिटरिङ गरेर मलाई कानुनले के अधिकार दिएको छ मलाई त्यो गर्ने। जनप्रतिनिधि जस्तो कोही एमपी होला, कोही तपाईँको प्रदेश मन्त्री होला, सङ्घीय मन्त्री होला, होइन, पालिकाको प्रमुख होला, वडाको चेयर, त्यो चाहिँ सबैले गर्नुपर्छ। त्यो भएपछि तपाईँको के हो भने अझै प्रभावकारी हुन्छ। तर कार्यान्वयन चाहिँ एकदम कम छ। संविधान र कानुनमा दिएको व्यवस्थाहरू चाहिँ एकदम कम कार्यान्वयन गर्छ। अहिले आयोगकै कुरा उठ्दाखेरि आयोगको जुन संरचना अनुसार हजुर केन्द्र लेभलमा मात्र छ कि प्रदेश जिल्ला तहमा पनि छ? अब यो चाहिँ के हो भने जिल्ला तहमा हुने व्यवस्था छैन। यो त संवैधानिक आयोग हो होइन। जस्तो तपाईँको चाहिँ अख्तियार भनौँ निर्वाचन आयोग जस्तै हो, लोकसेवा आयोग पनि संवैधानिक आयोग, तर उसको चाहिँ प्रदेशमा पनि छ। तर एउटा कुरो के हो भने उसको त संविधानमै छ। अब संविधानमै राखियो भने राम्रो हुन्छ। तर दुःखको कुरा के छ भने कानुनमा चाहिँ प्रदेश स्तरीय तपाईँको चाहिँ कार्यालय खोल्ने भन्ने चाहिँ कानुनमै छ क्या। तर मैले धेरै वर्ष भइसक्यो, म अब 4.5 वर्ष बितिसक्यो मेरो कार्यकाल। मैले जाँदादेखि नै यो चाहिन्छ, गएको 1 वर्ष 6 महिना पछाडि नै भनेर चाहिँ मैले सरकारलाई बारम्बार भनिरहेको छु, तर सरकारले चाहिँ यो कार्यान्वयन गरेको छैन। त्यस कारणले अब यो जिल्लागत रूपमा त छैन, प्रदेशगत रूपमा चाहिँ आदिवासी जनजाति आयोग कार्यालय रहने छ भनेर चाहिँ कानुनमा व्यवस्था गरेको छ, तर अहिलेसम्म गरेको छ। आयोगले समग्र देशको यो परिस्थितिले हेर्दाखेरि कतिको सहज असहज के देख्नुहुन्छ? होइन, यो के हो भने अहिले आदिवासी जनजातिहरूले दुईवटा कुरा गर्नुपर्छ। एउटा चाहिँ तपाईँको राज्यले गम्भीर भएर अझै पनि के सोच्नुपर्छ भने आदिवासी जनजातिहरूको चाहिँ जनसङ्ख्याको आधारमा समानुपातिक प्रयोग भएको छैन। यो कसरी गर्ने त्यो विषयमा चाहिँ राज्यले अलिक गम्भीर हुनुपर्छ, नीति निर्माणहरूले। जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु मैले। राष्ट्रिय सभा भन्ने हाम्रोमा चाहिँ छ होइन। सङ्घीय संसदको 2टा सभा छ, एउटा प्रतिनिधि सभा, अर्को चाहिँ राष्ट्रिय सभा। प्रतिनिधि सभामा होइन तपाईँको प्रत्यक्ष र समानुपातिकबाट जाने चलन छ, 2टा क्षेत्रबाट। त्यसका क्लस्टरहरू आदिवासी जनजाति महिलाहरू सबै हुन्छन्। त्यस्तै गरी तपाईँको चाहिँ यो राष्ट्रिय सभामा पनि 2 प्रकारले चाहिँ जाने व्यवस्था छ। एउटा चाहिँ हरेक प्रदेशबाट, अनि अर्को चाहिँ नेपाल सरकारको होइन। अब जस्तो सिफारिसमा भनौँ होइन, अब राष्ट्रपतिज्यूबाट चाहिँ के हो भने नियुक्ति हुने व्यवस्था छ। त्यहाँ के छ भने त्यो भनेको चाहिँ अनि अरू महिला, दलित होइन, तपाईँको अरू चाहिँ अपाङ्ग समेतलाई छ, तर आदिवासी जनजातिको प्रतिनिधि भनेर चाहिँ छैन। त्यस कारणले हामीले आयोगले चाहिँ 2077-78कै प्रतिवेदनमा यो चाहिँ भएन, आदिवासी जनजातिको प्रतिनिधित्व के अरे राष्ट्रिय सभा छैन। यो राष्ट्रिय सभा चाहिँ तपाईँको के हो भने स्वाभाविकले त्यसको त्यसको भावना नै समावेशी सभा हो। त्यो समावेशी सभामा आदिवासी जनजातिको चाहिँ प्रतिनिधित्व गर्न व्यवस्थै रहन्छ। यो चेन्ज गरेर अथवा तपाईँको चाहिँ यसलाई परिवर्तन गरेर नयाँ कानुनबाट चाहिँ गर्ने भनेर हामीले गरेको, तर अब राज्यले सुनेन। अहिले आदिवासी जनजातिको प्रतिनिधित्व त्यहाँ 11% हाराहारीमा मात्रै छ। त्यो कुनै दिन सुन्ने पनि हुनसक्छ। त्यस कारणले यस्ता कुराहरू चाहिँ चुनौतीको रूपमा छ। जस्तो निजामती कर्मचारीको व्यवस्थामा हामीले चाहिँ आयोगले सार्वजनिक निकायमा चाहिँ आदिवासी जनजातिहरूको प्रतिनिधित्व के छ के रहेछ भनेर हामीले गत साल चाहिँ एउटा अध्ययन गरेका थियौँ। त्यो अध्ययनले के देखाउँछ भने 35% आदिवासी जनजातिहरूको सार्वजनिक रूपमा चाहिँ जुन हामीले निजामती सेवा हुन्छौँ त्यहाँ चाहिँ 16.9 17% पनि छैन। त्यस कारण त्यो चाहिँ भास्ट डिफरेन्स छ। यसलाई चाहिँ अलिकति लोकसेवाबाट विभिन्न विज्ञापनबाट चाहिँ आदिवासी जनजातिलाई माथि लाने चाहिँ व्यवस्था गर्न आवश्यक छ। त्यस कारणले यो विषयमा चाहिँ हामीले के अरे सोच्नुपर्ने आवश्यक छ। दोस्रो कुरा के हो भने आदिवासी जनजातिहरूले अहिले चाहिँ
जुन कोटाहरू छन् त्यो कोटामा मात्र होइन प्रतिस्पर्धामा पनि आदिवासी जनजातिहरूले चाहिँ अब्बल साबित गर्नु पर्यो हरेकमा होइन लोकसेवादेखि लिएर विभिन्न विज्ञापनहरूमा यो भयो अनि राजनीतिमा त्यस्तै प्रतिस्पर्धा गर्न पर्यो होइन केही कुराहरू चाहिँ तपाईँको त छ होइन आदिवासी जनजातिको समानुपातिकबाट चाहिँ लानु गयो तर त्यसले मात्रै हुँदैन त्यो त एकदम सीमित त हो हजुर त्यस कारण त्यो हो हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ अहिले हामीले हक अधिकारको कुरा गर्दै गर्दाखेरि कतिपय कानुनमा हाम्रो समुदायहरू जनजाति आदिवासी जनजातिहरू अनभिज्ञता पनि हुनसक्छ त्यसको भनौँ न कानुन सम्बद्ध वा कानुनमा उल्लेख भएका हक अधिकारको उपयोग गर्नको लागि चाहिँ यो आदिवासी जनजातिका समुदायहरूलाई कस्तो खाले मुखीकरणहरू दिनु पर्ला अहिलेसम्म भएका प्रयासहरू कस्ता छन् त्यो चाहिँ के हो भने सबैभन्दा पहिला राज्यले के सोच्नुको आवश्यक छ भने आदिवासी जनजाति समुदाय भनेको चाहिँ अहिले राज्यले दिएको एक्जिस्टिङ कानुनभन्दा फरक समुदाय हो होइन उदाहरणको लागि मगरको आफ्नै कानुनी व्यवस्था हुन्छ तामाङको आफ्नै होइन तपाईँको चाहिँ आफ्नो सामाजिक सङ्गठन हुन्छ गुरुङको नेवारको आफ्नै खालको सङ्गठन त्यसलाई चाहिँ मान्यता दिन पर्यो होइन अथवा त्यो अनुसारको कानुनहरू निर्माण गर्नु पर्यो होइन पहिलो कुरा चाहिँ होइन जस्तो अहिलेको लोकसेवाले लिने परीक्षामा आदिवासी जनजातिहरू मानौँ तामाङ मगर गुरुङले चाहिँ उत्तीर्ण गर्न सकेन भाषाको कारणले हो भने त्यहाँ चाहिँ मगर भाषा आदि अथवा तामाङ भाषा अथवा आदिवासी जनजातिको त्यो उसले के भाषा बोल्छ त्यहाँ चाहिँ परीक्षा दिने हुनु पर्यो दोस्रो कुरा कानुन रूपमा चाहिँ के हो भने अहिलेको एक्जिस्टिङ कानुन चाहिँ आदिवासी जनजातिहरू अनभिज्ञ हुन्छ आफ्नै किसिमको चाहिँ तपाईँको परम्परागत कानुन हुन्छ हो त्यो अनुसारको चाहिँ तपाईँको चाहिँ व्यवहारहरू गर्नु पर्यो त्यो खालको कार्यक्रम नीतिहरू चाहिँ तपाईँको दिनु पर्यो त्यस कारणले यो विषयलाई चाहिँ सरकारले गम्भीर भएर ध्यान दिएर चाहिँ कार्यान्वयन गर्नु पर्यो त्यसको साथै के हो भने आदिवासी जनजाति समुदायले पनि के बुझ्नु पर्यो भने अब त अलिकति ग्लोबलाइजेसनका कुराहरू पनि होइन त्यस कारणले त्यसलाई चाहिँ के हो भने हामीले बुझ्न चाहिँ आवश्यक छ बुझिएन भनेदेखि तपाईँको चाहिँ होइन हामी अब जापानी जर्मनी फ्रेन्च अङ्ग्रेजी भाषा पढिराखेका छौँ नि होइन विभिन्न कानुनहरू त्यताको व्यवस्थाहरू बुझिराखेका छौँ हाम्रो आफ्नो देशमा पनि के रहेछ परम्परागत रूपले चलिआएका अथवा आधुनिक राज्य प्रणालीका नियम कानुनहरू त्यो पनि हामीले हेर्न चाहिँ पर्छ हुन्छ हामी नितान्त कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा हरेक समुदायको उत्तिकै सम्मान र उपस्थितिलाई हामीले स्वीकार गर्नुपर्छ तथापि आदिवासी जनजातिका समुदायका व्यक्तिहरूलाई तपाईँको सन्देश के हुनसक्छ अब मेरो सन्देश चाहिँ के हो भने अब म आज धादिङमा छु अब भोलि तपाईँको चाहिँ कहाँ हुन्छु म बेला बेलामा नेपालको सबै भागमा चाहिँ अनुगमन र कार्यक्रमको लागि चाहिँ म हिँडिराखेका हुन्छु अब केही कुराहरू चाहिँ तपाईँहरूले बुझ्नु भएको छैन भने आदिवासी जनजाति आएको सम्पर्क गर्नुहोला हाम्रो अरू पदाधिकारी हुनुहुन्छ होइन हाम्रो कर्मचारी हुनुहुन्छ होइन अब आवश्यक पऱ्यो भने होइन तपाईँको कार्यक्रम बनाउनु होला त्यसमा हामी म आफै पनि उपस्थित हुन्छु केही आदिवासी जनजातिका हक अधिकारहरू जुन संविधान र कानुनमा लेखिएका छन् ती चाहिँ तपाईँको कसैले कुनै निकायले चाहिँ कुनै व्यक्तिले हनन गर्यो भने आयोगमा उजुरी दिनुहोस् हामी चाहिँ छानबिन गर्छौँ हामी चाहिँ त्यसको अनुगमन गर्छौँ अध्ययन गर्छौँ र सम्बन्धित निकायलाई चाहिँ कारबाहीको लागि चाहिँ हामीले सिफारिस गर्छौँ अनि अर्को कुरा चाहिँ के हो भने आदिवासी जनजातिहरूले अहिले जति पनि संविधान र कानुनले चाहिँ आदिवासी जनजातिको लागि हक अधिकारहरू चाहिँ प्रदान गरेका छ त्यो चाहिँ के हो रहेछ के रहेछ भन्ने कुरा राम्रोसँगले बुझ्नु होला त्यो बुझेपछि अनि आफूले गर्नुपर्ने के कुरा रहेछ भन्ने पनि बुझिन्छ र आफूले पनि गर्नु होला भन्ने म अनुरोध गर्न चाहन्छु फेरि पनि हुन्छ सबैलाई चाहिँ हुन्छ मानवजीलाई समयको लागि हार्दिक धन्यवाद छुट्याउँछौँ नमस्कार नमस्ते सबैलाई यो टिभी हेरेर बस्नु सबैलाई है त टिभी परिवार र टिभी हेरेर हुनुहुने सबैलाई नमस्ते